म अनि महँगै कलम प्याक कल्जे हेर्ने म प्याक माथि मुना प्या म भए उँगे चाहिँ मुँगी नि त मैले म्याम लेल टिपिङ पछि मुँगी हसर्नु थाएँ मुमे ए म मेना मेथीको मेथी रमित नि मारि मुताइ मेथीको नि मिङ्स माइमिन त आस दाइ त्यो त्यहाँ लम त खास त्यहाँ ब्लाम ह्याम्पू उनको मुला चाहिँ तुवाई मरि अम ह्याम्पू चाहिँ रेख पुगेन ओखल ताल त्यहाँ एसन पुगेको तुङ तुवाई खुल्लान छोटो छुट्टी नानी स्कुल अनि बेला मै यसो पहिला पहिला नि खुङ थिएँ तिन छ छ महिनादेखि अनि नानी सब स्कुलमा स्कुल जाउँ फेरि फेरि मासियल पहिँ अफिसियल नानी है बुझेँ नि मैले बुझेँ नि त खोले बुझेँ नि मैले बुझेँ नेपाली भाषा यहाँ मना म एक बराबरी चाहिँ बुझेँ मैले